हेलो साथीहरु नमस्ते म मनोज खड्का YouTube कोर्सको अर्को पाठमा हजुरहरुलाई स्वागत छ। आजको यस पाठमा हामीले सिक्ने छौं YouTube च्यानल बनाउनु भन्दा पहिला हामीले के कुराहरुमा चाहिँ ध्यान दिनुपर्छ त त्यो कुराहरुको बारेमा चर्चा गर्ने छौं र त्यो कुराहरुलाई आफ्नै मोबाइलबाट हजुरलाई देखाउने छु। हामीले YouTube च्यानल बनाउनु भन्दा पहिला हामीले के कुराहरु गर्नुपर्छ त YouTube कम्प्युटरबाट र मोबाइलबाट सेम मेथड हो, तर धेरै युजरहरुले धेरै साथीहरुले मोबाइल युज गर्ने भएको कारणले गर्दाखेरि मैले यो YouTube कोर्सहरु टोटली मोबाइलबाट देखाउने छु। तर मोबाइलको डेस्कटप मोडलाई अन गरेर भिडियोहरु बनाउने छु भनेपछि डेस्कटप मोड गरिसकेपछि कम्प्युटर र मोबाइलको तरिका सेम नै रहनेछ। डेस्कटप भनेपछि कम्प्युटर फर्मेटमा मोबाइलबाट मैले तपाईलाई YouTube को बारेमा सम्पूर्ण जानकारीहरु दिने छु। सो आजको यस भिडियोमा हामीले YouTube च्यानल नेम के र कस्तो राख्दाखेरि हाम्रो YouTube च्यानल छिटो भन्दा छिटो ग्रोमा जान सक्छ त। हामीले हाम्रो YouTube च्यानल राख्दा एकदमै युनिक टाइपको YouTube नेम राख्नुपर्ने हुन्छ, जो YouTube को त्यो नेम अरु कसैको पनि नहोस्। त्यो कसरी हुन सक्छ? तपाईले आफ्नै नामको YouTube च्यानल नेम राख्न चाहनुहुन्छ भने पनि त्यसलाई अगाडि पछाडी एडिट गरेर या कसरी ग्रो टाइपको च्यानल बनाउने यसको बारेमा यस भिडियोमा जान्ने छौं। र तपाईले सोचेको YouTube च्यानलको नेम अलरेडी YouTube मा छ या छैन यसको बारेमा हामीले कहाँबाट थाहा पाउने, कसरी थाहा पाउने त यो सम्बन्धी पनि हामीले यस भिडियोमा जान्ने छौं। र हामीले कस्तो टाइपको YouTube च्यानल नेम राख्दाखेरि हाम्रो YouTube च्यानल छिटो भन्दा छिटो ग्रोमा जान सक्छ र हामीले YouTube को सर्च बक्समा सर्च गर्ने बित्तिकै हाम्रो YouTube च्यानल टपमा आउन सक्छ यो सम्बन्धी पनि यस भिडियोमा हामीले जान्ने छौं। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला। यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटी हुनुहुन्छ भने हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन थिचेर हामीलाई सपोर्ट गर्नु होला र तपाईले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, ताकि मलाई थाहा होस् कि मेरो भिडियो कहाँको साथीहरुले हेरिरहनु भएको छ। मेरो YouTube कोर्सको सम्पूर्ण भिडियो तपाईले हेर्नुभयो भने तपाईलाई YouTube मा आउने सम्पूर्ण समस्याको समाधान तपाईले आफैले गर्न सक्नुहुनेछ। यदि तपाईले समाधान गर्न सक्नु भएन भने मेरो WhatsApp मा तपाईले मसँग फेस टु फेस कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईलाई YouTube च्यानलमा आउने प्रब्लमलाई मैले सल्भ गरेर दिने छु। सो कति पनि ढिलो नगरिकन मैले तपाईलाई अब मेरो मोबाइलको स्क्रिन तर्फ लैगे। अब ढिलो नगरिकन अब हामी जाउँ YouTube को नाम हामीले कहाँबाट प्राप्त गर्ने त। सर्वप्रथम त म मेरो गुगल मा जान्छु। गुगल मा आइसकेपछि यहाँनिर सर्च बक्समा तपाईले टाइप गर्नुहोस् YouTube नेम जेनेरेटर, यो सर्च गर्नु होला। यो सर्च गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ धेरै वेबसाइटहरु छ यहाँनिर रहेको छ हैन YouTube नेम जेनेरेटरको। तपाईले जुनबाट पनि आफ्नो एउटा युनिक YouTube नेम सर्च गर्नु होला। मैले तपाईलाई फ्री YouTube नेम जेनेरेटर छ यो फर्स्टमा लैगे। यहाँनिर तपाईले अकाउन्ट टाइप भनेको छ, तपाईले कस्तो टाइपको अकाउन्ट, तपाईले कस्तो टाइपको च्यानल बनाउँदै हुनुहुन्छ, कुन क्याटेगोरीको च्यानल बनाउँदै हुनुहुन्छ त्यो टाइपको च्यानलको चाहिँ यहाँनिर एउटा टाइप दिनुपर्ने हुन्छ। अकाउन्ट टाइपमा तपाईले पर्सनल राख्नु होला, या बिजनेसको लागि हो या पर्सनल हो तपाईले हैन पर्सनल नै राख्नु होला। अकाउन्ट टाइप पर्सनल राखिसकेपछि अब क्याटेगोरी तपाईले कुन टाइपको भिडियोहरु त्यसमा अपलोड गर्नुहुने हो त्यो क्याटेगोरीहरु यहाँबाट चुज गर्नु होला। के सम्बन्धीको तपाईले YouTube च्यानल बनाउनु हुने हो त्यो तपाईले आफ्नो एउटा क्याटेगोरी चुज गर्नु होला हैन। मैले एउटा एडुकेसनको भिडियो बनाउँछु त्यसकारणले गर्दाखेरि मैले मेरो च्यानललाई एडुकेसनलाई चुज गरे। एडुकेसन चुज गरिसकेपछि यहाँनिर डिस्क्रिप्सनमा केही नाम अलिकति सोचेको नाम जस्तो तपाईले यहाँनिर राख्नु होला। जस्तै मैले यहाँनिर राखे, यो चेक गर्नुको लागि मात्रै हो है। यस्तो टाइपको यो नेमको च्यानल हामीले क्रिएट गर्यौं भने हाम्रो च्यानल ग्रो हुन्छ या हुँदैन, यस्तो नेमको च्यानल अरु कसैको छ या छैन भन्नुको लागि हामीले यहाँबाट चेक गर्ने हो। यहाँबाट नेम जेनेरेट गरेर हामीले फेरि YouTube मा गएर त्यहाँनिर सर्च गरेर चेक गर्ने छौं। अब मैले यहाँनिर टाइप गर्छु एडुकेसन च्यानल बनाउँदै छु त्यसकारणले गर्दाखेरि मैले ज्ञान कुरो राखे। तपाईले कमेडी रिलेटेड या फनी रिलेटेड हैन सङ डान्स रिलेटेड छ भने त्यस्तै टाइपको तपाईले नर्मली अन्दाजी एउटा कुनै नेम राख्नु होला र अब जेनेरेट युजर नेममा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ धेरै अप्सनहरु धेरै नेमहरु आएको छ। यहाँनिर फर्स्टमा देखेको छ ज्ञान कुरो टिचर, एडु ज्ञान कुरो छ। यिनी यहाँनिर देखाइएको नेमहरुमा तपाईलाई कुन बेटर लाग्छ हैन त्यो नेम लिएर तपाईले YouTube मा
सर्च गर्न सक्नुहुन्छ। जस्तै मलाई सुरुमै 1 नम्बरमै आएको यो ठिक लाग्यो, ज्ञान कुरो टिचर भनेको छ हैन। मैले यहाँनिर कपी गरेँ र अब म एक्ज्याक्टमा क्लिक गर्छु। त्यसपछि म अब युट्युबमा जान्छु। युट्युबमा गएँ, युट्युबको सर्च बक्समा क्लिक गर्छु यहाँनिर। त्यसपछि मैले त्यहाँबाट कपी गरेको नेमलाई यहाँनिर पेस्ट गर्छु। ज्ञान कुरो टिचरलाई मैले यहाँनिर अब सर्च गर्छु। अब ज्ञान कुरो टिचरलाई मैले यहाँनिर सर्च गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ कुनै त्यस्तो ठ्याक्कै नाम त यहाँनिर कुनै देखाएन, तर रिलेटेड भिडियोहरू यहाँनिर धेरै आएको छ। अब मैले के गर्छु भने यहाँनिर यो 3 डटमा क्लिक गर्छु। 3 डटमा क्लिक गरिसकेपछि सर्च फिल्टरमा क्लिक गर्छु। सर्च फिल्टरमा क्लिक गरेर यहाँनिर टाइप छ नि यो अलको ठाउँमा तपाईले सिर्फ च्यानललाई चुज गर्नु होला। च्यानल चुज गरिसकेपछि अब तपाईले एप्लाई गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले नो रिजल्ट फाउन्ड। ज्ञान कुरो टिचर तपाईले यो नामको तपाईले च्यानल यहाँनिर राख्नुभयो भने तपाईको च्यानल एकदमै टप र्याङ्किङमा जान सक्छ है। यसरी यहाँनिर कुनै पनि नो रिजल्ट फाउन्ड आयो भने धेरै राम्रो हो। जस्तै मानम मैले यहाँनिरको अगाडि ज्ञान कुरोलाई मात्रै सर्च गरेँ हैन। ज्ञान कुरोलाई सर्च गरेर फेरि फिल्टर गर्छु मैले, सर्च च्यानल एप्लाई। अब हेर्न सक्नुहुन्छ यहाँनिर ज्ञान कुरो कोर्स, ज्ञान कुरो टेक, यहाँनिर यो च्यानलहरू अलरेडी बनाइसकेको छ कसैले, तर यसमा काम गरेको त छैन। 11 सब्सक्राइबर छ, 1 सब्सक्राइबर छ, तर यो च्यानललाई हामीले पछाडि फाल्न सक्छौँ। योभन्दा अगाडि हाम्रो च्यानल चाहिँ जान सक्छ। तर युट्युबमै नभएको युनिक नेम लिएर तपाईले आफ्नो युट्युब च्यानलको नेम क्रिएट गर्नुभयो भने तपाईको च्यानल एकदमै फास्ट र्याङ्किङ हुने सम्भावना धेरै रहन्छ। त्यसकारणले गर्दाखेरि तपाईको नेम हान्ने बित्तिकै टपमा तपाईको च्यानल आओस्, त्यस्तो टाइपको नेम तपाईले युट्युब च्यानल क्रिएट गर्नुभन्दा पहिला सोच्नु होला। यो नेम सोच गरिसकेपछि सेम यही नामबाट हामीले एउटा इमेल आइडी क्रिएट गर्नेछौँ र युट्युब च्यानल क्रिएट गर्नेछौँ। स्टेप बाई स्टेप यो भिडियोलाई कति पनि स्किप नगरिकन हेरिरहनु होला। अब मैले फेरि यहाँनिरबाट नेम सर्च गर्छु। सजिलो ज्ञान कुरो लेखेर मैले सर्च गरेँ हैन। अब म फेरि फिल्टरमा जान्छु, सर्च फिल्टर र टाइपमा च्यानल मात्रै क्लिक गर्छु र अब एप्लाई गर्छु। यहाँनिर यो पनि हेर्न सक्नुहुन्छ तपाईले नो रिजल्ट फाउन्ड भनेको छ। तपाईले युट्युब च्यानलको लागि राख्ने नेम तपाईले युट्युबमा सर्च गर्नुभयो भने नो रिजल्ट फाउन्ड आउनु पर्यो है। यस्तो नेम तपाईले एक दिनभरि लाउनुहोस्, तर नो रिजल्ट फाउन्ड वाला तपाईले एउटा च्यानलको नेम सोच्नुभयो भने त्यो च्यानल एकदमै छिटो ग्रो हुन सक्छ। तपाईले च्यानल क्रिएट गरेको 12 घण्टा भित्रै तपाईको युट्युबको सर्च इन्जिनमा टपमा र्याङ्किङ गर्न सक्छ। त्यसकारणले गर्दाखेरि तपाईले युट्युबमै नभएको नाम सोच्नु होला। यसरी नै तपाईले आफ्नो युट्युब च्यानलको नेम खोज्नु होला। यदि यसरी मिलेन भने फेरि तपाईँ फेरि गुगलमा गएर अन्य वेबसाइटहरुमा चेक गर्न सक्नुहुन्छ। युट्युब नेम जेनेरेटर यहाँनिर भनेको छ हैन, यिनी सबै फेरि हुन हैन। जस्तै यहाँनिर तपाईले राख्नुहोस्, जस्तै ज्ञान कुरो मैले यहाँनिर राखेँ हैन, र अब मैले सर्च गर्छु। यहाँनिर आई एम नट रोबोटमा चेक लाग्नु होला र अब सर्च गर्नु होला। यहाँनिर पनि धेरै नेमहरू जेनेरेट भएर आएको छ, हेर्न सक्नुहुन्छ तपाईले। आई क्यान ज्ञान कुरो भनेको छ हैन, ज्ञान कुरो ब्लग भनेको छ। यहाँनिरबाट तपाईलाई जुन नेम बेटर लाग्छ यो नेमलाई लिएर तपाईले युट्युबमा सर्च गर्नु होला। युट्युबमा पनि यो नेम भेटिएन, नट रिजल्ट फाउन्ड भनेर युट्युबले पनि भन्यो भने त्यही नामलाई लिएर तपाईले आफ्नो युट्युब च्यानल क्रिएट गर्नु होला। सो अब हामी अर्को पार्टमा जान्नेछौँ। हामीले अर्को पार्टमा सिक्नेछौँ यही सेम युट्युब च्यानल नेमको एउटा जिमेल आइडी बनाउनेछौँ। त्यही जिमेल आइडीबाट हामीले युट्युबमा रजिस्टर गर्नेछौँ र त्यसलाई फुल सेटिङ गर्नेछौँ। सो यति भन्दै यस भिडियोबाट म बिदा हुन्छु। हवस् त, धन्यवाद।